हजुर के भन्छ तपाईँ कुन चाहिँ लस्सी पसलमा हो कुन चाहिँ लस्सी पसलमा हो तपाईँ के भन्छ यहाँ तिन चारवटा लस्सी पसल छ नि है तपाईँ कुन चाहिँमा हो ए म यहाँ लस्सी पसलमै छु है हजुर ए मन्दिर अगाडि है हजुर हजुर यहाँ मन्दिर त्यहीँ अगाडि छु क्या म है हजुर लोकेसन कहाँको थियो ए कलम्बी है म के भन्छ कताबाट जाँदा ठिक होला ए हजुर कता यताभित्रबाट ए हजुर बिर्सिरह्यो कतिवटा लोकेसन त्यहाँ हेर्दै बसिरहेको थिएँ कि म अनि कहाँको जाने भनेर फेरि बिर्सिरहेको छु नि यो बाटो त जहिले जाम चाहिँ जामै हुन्छ क्या ए बाटो त जाम नहुने कुरै हुँदैन है यो त खासमा के भन्छ मान्छे हिँड्नलाई मात्रै छोडिदिनु पर्ने हो कि यो गल्ली त मान्छे हिँड्नलाई मात्रै छोडिदिनु पर्ने हो सपिङ गर्न आउनु भएको तपाईँ यता ए अनलाइन क्या अनलाइन ए के भन्नुभएको ए अनलाइनमा पनि राम्रै फाइदा हुन्छ है तपाईँको कस्तो छ राम्रै छ ठिकै कति मन्थली कति कति जति त्यो हुन्छ होला प्रफिट ए यताबाट हो मलाई बाटो नै थाहा छैन त्यही भएर म भनिदिनु है ए बसन्तपुर हुँदै हुन्छ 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 जताबाट गयो नि हुन्छ म बाटो चाहिँ भन्दिनँ अँ यतै तलबाट गइदिउँ न है यतै कताबाट भन्नुभयो यहीँबाट ए हुन्छ हुन्छ यहीँबाट जाँदा ठिक होला यसलाई अँ बसन्तपुरमा त त्यहाँ छिर्यो भने 5 मिनट 10 मिनट पछि निस्किन्छ त्यहाँबाट सिधै
के भन्छ अनलाइनमा तपाईँको त्यसको नाम, अनलाइनमा तपाईँको त्यसको नाम के हो? ए म भनिदिँदै गर्ने है, अस्तो अस्तो म कस्तो यतातिरको बाटो नै थाहा थिएन, अब चाहिँ थाहा हुन्छ होला है अब चाहिँ। अच्छा अच्छा, म यसो युट्युबमा भ्लगहरू बनाइरहन्छु होइन, के भन्छ त्यसमा राख्दा केही हुँदैन होला नि है, के भन्छ युट्युबमा भ्लगहरूमा राख्दा केही हुँदैन होला नि है, हामी बोलिरहेको हुँदैन नि है, तपाईँ पनि प्रमोसन हुन्छ होला। एडोरर होइन, यस्तो हो क्या, मैले भर्खर सुरु गरेर होइन, त्यही भएर हो कि अलि टाइम चाहिँ लाग्छ, अलि टाइम भन्दा नि आजदेखि चाहिँ भिडियो जान थालिहाल्छ होइन, आजदेखि जसरी भए पनि जान्छ भिडियोहरू, मैले कति धेरै बनाएर राखेको छु होइन, तपाईँको चाहिँ अब भोलितिर जान्छ होला, भोलि पर्सितिर जान्छ होला, अब बिस्तारै के भन्छ, मेन त मलाई त स्टिकर बनाउनु पर्ने हो कि, कहाँबाट बनाउने हो नै थाहा भएन क्या मलाई, अँ त्यो के भन्छ युट्युबहरूको हुन्छ नि लेफ्ट, युट्युबहरूको त्यो हेलमेटहरूमा टाल्ने यताउता त्यस्तो स्टिकरहरू चाहिँ बनाएर राखिदिएपछि त्यहाँ मान्छेहरूले फोटो खिच्न पाउँछ नि, एडोरर भनेपछि अब के हो के स्पेलिङ जस्तो हुन्छ नि त, भर्खर अब के भन्छ अलिअलि हुँदै छ, राम्रै हुन्छ अब बिस्तारै राम्रै हुँदै जान्छ होला घर उता फुलबाट, हजुर राइट लेफ्ट, आज यहाँ मैले नयाँ बाटो थपाउँछु जस्तोलाई, ए यताबाट त्यहाँ हुँदै जाने हो, खै मलाई थाहा छ जस्तो पनि लाग्यो, थाहा छैन जस्तो पनि लाग्यो, डल्लो आउने बाटो है यो, हजुर हजुर, ए मैले एकचोटि त्यहीँबाट इन्द्र चौकबाट पाएको होइन कलङ्कीको, मेरो पालो मैले त एक रन पुरै रिङ रोड घुमाएर पुगाएको अनि मलाई थाहा नै थिएन है बाटोहरू, मलाई थाहा भएको बाटो त्यही मात्र थियो क्या एउटा, त्यो रिङ रोडबाट घुम्दै जाने क्या, त्यहाँबाट घुमाइदियो घुमाउँदै लगेको झन् ढिलो भइदिएर झन् ढिलो पार्दै अनि अझ, अँ मैले भर्खर सुरु गरेको मात्रै यस्तो त दाल स्ट्यान्ड पनि हटाइदिइसकेको रहेछ पहिलेदेखि, अघि त के भन्छ आउँदा आउँदा एकजनालाई ठोकिसकेको थिएँ मैले, म त के भन्छ लिन जाने लोकेसन चाहिँ फ्याट फ्याट थाहा पाइदिइहाल्छु, एक हातले समाज मलाई अनि एक हातले हेर्दै चलाउँदै पुगिदिइरहन्छु कि, ठ्याक्कै लोकेसनमा पुगिदिइरहन्छु, सजिलो त एकदम सजिलो थियो, अँ त्यस्तै अब यता मोडिफाइड त्यस्तोलाई नि मोडिफाइड भन्छ भने त्यो त चाहिने मान्छेहरूलाई चाहिने कुरा पो हो त होइन, वान वे चाहिँ वान वे तर गाडीहरूलाई वान वे रहेछ होइन, ठुलो गाडीहरूलाई वान वे चाहिँ वान वे नै रहेछ, चार पाङले चाहिँ बस्ने चाहिँ तपाईँ उता कलम कि, कलङ्कीको हामी ट्याक्क कतातिर पुग्नुपर्छ, कलङ्की कता पुग्नुपर्छ ट्याक्कै हामी, हजुर
होइन ए त्यो त्यो त्यहाँतिरबाट चाहिँ मलाई थाहा छ बाटो चाहिँ एउटा दुइटा टिप हान्दैन त्यसपछि साइड लागिदिनु पऱ्यो घरतिरै गइदिनु पऱ्यो एउटा दुइटा टिप हानेर अनि त्यसपछि घरतिरै लागिदिनु पऱ्यो भने क्या यता कलङ्गीबाट पाउँदै पाउँदैन यहाँ तर अह यता ललितपुर जाने यताउता चाहिँ पाउँछ होइन उतातिर त पाउँदै पाउँदैन क्या वर्किङ प्लेस भन्दा नि त्यहाँ गाडी फ्याट फ्याट बाहिर आउँछ अनि गाडीमा जान्छ नि त मान्छेहरू खासमा बिहान बिहान गर्नुपर्ने हो बिहान बिहान गऱ्यो भने जति भने नि पाउँछ है बिहान अनि यो अघि म अघिको टाइममा पनि राम्रै थियो बिहान बिहान गऱ्यो भने चाहिँ कस्तो हुन्छ भन्दाखेरि जति नि पाउँछ अनि त्यसपछि दिउँसो फेरि पाउँदैन होला त्यति धेरै पाउँदैन दिउँसो चाहिँ फेरि बेलुकातिर चाहिँ अनि फेरि पाउन थाल्छ अनि राततिर झन् पाउँदै पाउँदैन हिजो त एक घन्टासम्म एउटा ठाउँमा कुदै बसिरहेको यत्रो के एउटा त अब भयो पुग्यो म आएर त्यहाँको जामले नै अब रुवाउँछ अहिले एकछिनमा तपाईँको अनलाइन भनेर चाहिँ घरबाटै गर्नुहुन्छ होला नि तपाईँको त्यो अनलाइन होइन तपाईँले घरमा घरमै बसी बसी गर्नु मिल्छ होला नि होइन त्यो सामान लिनमा चाहिँ न्युयोर्क जानुभएको सामान लिनलाई चाहिँ न्युयोर्क जानुभएको बाहिर पनि त्यसो भए त राम्रै इन्कम होला हुन्छ होला है त्यसो भए त राम्रै इन्कम हुन्छ होला है तपाईँको चाहिँ टिकटकमा चाहिँ राखिरहनुहुन्छ यहाँतिरको बाटोबाट खासै म हिँडेकै थिएन रहेछ क्या अघि हामी आएको थियो नि त्यो बाटो चाहिँ म खासै आएको छैन रहेछ कि धेरैचोटि हल्का हल्का तिन चारचोटि आयो होला म अहिलेसम्म म त उता मेन रोड नै आइरहेको थिएँ क्या म त लेन कलङ्गी पुग्नलाई त नजिक पनि यहीँबाट नजिक चाहिँ यहीँबाट नजिक हुन्छ क्या है हामी आएको बाटो नै नजिक हुन्छ क्या है त्यसै जानुपर्ने है धेरै बेर नै रोक्छ क्या हो है यता धेरै बेर रोक्छ र यता धेरै बेर रोक्छ र यता
साहिलतिर पनि यस्तै रोकेर राखिदिनु नि, साहिलतिर झन् त्यो हुने कि जाम हुने रहेछ अस्ति, म त के नै केही भएको थिएन साहिलतिर। फर्स्टचोटि त्यहाँ बेलुका बेलुका लिए के हुन्छ पुगाउनु गएको है, त्यहाँ त म त एकछिन त जाममै के हुन्छ 15 मिनट जति कुरै बसिरहेको थिएँ। मानेश्वरतिर पनि त्यस्तो हुन्छ र खोइ, म त अहिलेसम्म परेको छैन त्यहाँतिर, ए पढ्नु त परेछ, दिउँसोतिर परेछ, राति चाहिँ परेको छैन है, राति मात्रै लिएर आउँछु म बान्सरतिरको ट्रिप चाहिँ। जति बजायो नि अब उसलाई, उनीहरूलाई जुन बेला मन लाग्यो त्यही बेला खुल्ने हो। नामको लागि मात्रै हुन्छ कि त चुपचाप ट्राफिक लाइट राख्दियो भने यति धेरै जाम पनि हुँदैन, ट्राफिक बस्नु पनि पर्दैन, ट्राफिक एउटा मात्रै बस्यो भने पनि पुग्छ कि ट्राफिक लाइट राख्दियो भने। कतिबेर रोक्छ होला है अब, ऊ ट्राफिकलाई त्यहाँ मतलबै छैन, ट्राफिकलाई त्यहाँ मतलबै छैन क्या, जति हर्न बजाएन झन्डै त्यति धेरै बेर चाहिँ जाममा बस्नु परेन, झन्डै त्यति धेरै बेर चाहिँ जाममा बस्नु परेन यता। पाँच मिनट जति रोक्यो होला है हामीलाई अहिले, यहाँबाट भिजिट छु नि तपाईँ। हजुर हजुर हजुर, थ्याङ्क यू।